सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। व्यवसाय गर्न गर्नु भएको छैन डिस्प्लेमा यो सबै राख्नु पर्यो नि कि मान्छे पसन्द अब होइन एकजना अरू खाने अनि फेरि मासु पसल अरू जस्तो होइन मैले सुतेर राख्ने गर्नु पर्यो है बाटो अग्लिँदै गयो होइन सिसा राख्ने के सानो For more updates, subscribe our channel, click the show link and enjoy the video.